नमस्कार एसटीभी च्याटमा यहाँ हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। एसटीभी च्याटको यो कस्तो बेलामा हामी कुराकानी गरिरहेका छौँ भने कोरोना भाइरसको विश्वव्यापी रूपमा सन्तास छ र हामी कहाँ पनि सङ्ख्याहरू थोर बहुत बढेका छन्। यो सङ्ख्या बढ्दाखेरि मानिसको मनमा एक किसिमको सन्तास फैलिने रहेछ, एक किसिमको चिन्ता, एक किसिमको तनाव जस्तो देखिने रहेछ। तर चिकित्सकहरू के भनिरहेका छन् भने यो रोगबाट त्यति बेला मात्रै सन्चो हुन सक्छ जति बेलासम्म हामीले चिन्ता लिँदैनौँ र हामीले स्वस्थ छु, म स्वस्थै रहन्छु भनेर जबसम्म भनिँदैन तबसम्म इम्युनिटी पावर, प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। त्यसैले प्रतिरोधात्मक क्षमता बढाउनुस् भनेर चिकित्सकहरू सुझाव दिइराख्नु भएको छ। यो सुझावलाई हामीले मनन गर्नु परेको छ। यस्तो बेलामा यति बेला चाहिँ हामी अलिकति फरक सन्दर्भको कुराकानी गर्न तयार भएर बसेका छौँ र मानिसहरू सबै लकडाउनमा छन्, घर घरमा आफ्नो ढङ्गले बसिरहेका छन् र यो बेलामा हरेक व्यक्तिले आफूलाई केही न केही कुरामा व्यस्त राख्नु परेको छ र व्यस्त राखेर र आफूलाई स्वस्थ पनि राख्नु परेको छ। त्यस्तो बेलामा अलिकति कुरा, अलिकति विमर्श, अलिकति विचार चाहिँ हामी त्यो पक्षमा गर्न चाहेका छौँ जुन पक्ष सङ्गीतसँग पनि जोडिएको छ र जुन पक्ष सङ्गीतभन्दा चाहिँ मान्छे बोलेको हुन्छ, त्यहाँ मान्छेको कुरा बोलेको हुन्छ र मान्छेको जीवन बोलेको हुन्छ। त्यो पक्षमा आज हामी अलिकति कुराकानी गर्नेछौँ र दृश्यमा के देखिएको छ भने काठमाडौँदेखि मानिसहरू सडकमा लामबद्ध भएर हिँडेको, काठमाडौँबाट कैलालीसम्म जान खोजेको, सिन्धुपाल्चोकबाट कैलालीसम्म जान खोजेको, गोर्खादेखि जान खोजेको यस्तो खालको दृश्यहरू हाम्रो आँखा अगाडि देखिएका छन्। त्यो दृश्य देखिरहँदा कतिपय मानिसले भनेका छन् कि यी मानिस रुँदै गए र यी मानिसको सरकारप्रतिको, राज्यप्रतिको दृष्टिकोण कस्तो भयो होला भनेर अलिकति मन कामेको जस्तो, अलिकति बढी मानिसहरूले चाहिँ नि यो विषयलाई गम्भीरतापूर्वक लिएको जस्तो पनि देखिएको छ। त्यसैले आजको सन्दर्भमा चाहिँ हाम्रो जीवनशैली कस्तो हुनुपर्ने, हाम्रो शासकहरू कस्ता हुनुपर्ने र हामी पनि कस्ता हुनुपर्ने, यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा लामो समयदेखि जनताका जीवनमा चलेका, जनजिब्रोमा रुचाइएका गीत गाउँदै आउनुभएका जनगायक हुनुहुन्छ जीवन शर्मा। तपाईँलाई स्वागत छ। धन्यवाद। एक हिसाबले चाहिँ असाध्यै पपुलर हुनुहुन्छ तपाईँका गीतहरू। गीत चाहिँ पपुलर छन्, तपाईँ चाहिँ कति पपुलर हुनुहुन्छ? त्यो त मलाई थाहा छैन, मैले हिसाब पनि गरेको छैन। मतलब चाहिँ गर्नुभएको छैन? होइन, पपुलर हुनको लागि गीत गाएको त होइन, न त व्यक्तिगत कुनै एउटा आकाङ्क्षाको लागि गीत गाएको हो। मात्रै गीत सङ्गीत मार्फत नेपाल राष्ट्र, नेपाली जनता अब यसलाई केही मद्दत मिलोस्, ऊर्जा मिलोस् र यसलाई अलि सुन्दर बनाउने कुरामा केही योगदान पुगोस् भन्ने अभिप्राय मात्रै हो गीतको। म आफ्नो लागि भनेर गीत गाएको होइन। मनोरञ्जनको लागि पनि तपाईँले गाउनु भएको होइन? होइन, मनोरञ्जनको लागि बिल्कुलै होइन। एउटा चेतना उठोस् मानिसहरूमा र राष्ट्रिय जागृति आओस्, जिन्दगी के हो भन्ने विषयमा दुखी, गरिब, शोषित, पीडित मानिसहरूले पनि आफ्नो जीवनको अवस्थाको विषयमा सचेत हुन् भन्ने अभिप्रायले हामी यस्ता गीत गाउँदै हिँडेको हो। इन्जिनियरिङ पढ्न आउनु भएको रहेछ, मैले तपाईँको यसो त्यो हेर्दै थिएँ, अनि त्यहाँबाट चाहिँ तपाईँ फेरि शिक्षक बन्न जानुभएछ। यो एउटा अलिकति विपरीत अब एकदम डाइभर्ट भएको छ। जिन्दगीका विभिन्न आयामहरूमा डाइभर्सनहरू धेरै नै छन् मेरा, है। त्यसमध्येको एउटा डाइभर्सन, त्यो एउटा डाइभर्सन हो। अर्को पनि आएछ तपाईँको जीवनमा चाहिँ, त्यसपछि एन्थ्रोपोलोजी पढ्नुभएछ अनि वेदना समूहमा लाग्नुभएछ। एन्थ्रोपोलोजी पनि मैले चाहिँ किर्तिपुरबाट एन्थ्रोपोलोजीमा डिग्री पास गरेको हो। तर त्यो एन्थ्रोपोलोजीले मलाई मद्दत नै पुर्यायो, किन त्यसभित्रको एउटा मानव समाजको स्टडी गर्नको लागि, मानव समाज मात्रै होइन, एन्थ्रोपोलोजीभित्र व्यक्तिको मनोवृत्ति के हो, उसको साइकोलोजी कसरी विकसित भएको छ इतिहासदेखि अहिलेसम्म आदि इत्यादि मानव शास्त्रले गीत सङ्गीत रचना गर्नलाई त्यसले केही हदसम्म मद्दत पुर्यायो र मान्छेको चेतना, सोचाइ र मनोविज्ञान स्टडी गर्ने एउटा पद्धति पनि सिकायो। पाटन कलेज पढ्दाखेरि चाहिँ इन्जिनियरै बन्छु भन्ने मनमा थियो? इन्जिनियरको लागि अब आएको हो, किनभने इन्जिनियरिङ कलेज पढेपछि त एसएलसीमा राम्रै नम्बर आयो। एसएलसीमा राम्रै नम्बर आएकोले इन्जिनियर पढ्न पाइन्थ्यो त्यति बेला र त्यहाँ इन्ट्रान्स परीक्षामा पनि पास हुनु पर्थ्यो, एसएलसीमा पनि राम्रो नम्बर आउँथ्यो।
आएको हुनुपर्थ्यो। दुवै जोडेपछि त्यहाँ प्रवेशिका लिइन्थ्यो, त्यसमा उत्तीर्ण भएर अनि कलेजमा भर्ना भएको। अनि मानवशास्त्र पढेर चाहिँ गीत गाउन चाहिँ किन थाल्नुभयो? मलाई बडा रोचक लाग्यो। गीत त मेरो त्यो पढ्नुभन्दा अगाडिदेखि नै गीत गाउने एउटा अभिरुचि रहेछ। प्रकृतिले मलाई त्यही दिशामा धकेल्दै लगे जस्तो लाग्छ। सानैदेखि मैले बाँसुरी बजाउँदै हिँड्थेँ। बाँसुरी बजाएको अरूले रुचाउँछन् या रुचाउँदैनन् त्यो पनि वास्तव हुँदैन थियो। त्यसपछि मादल बजाउन थाल्यो। मादलमा अति मोह जागृत भयो। त्यस्तै गर्दाखेरि बाजाताल भन्छ, नौमती बाजाहरू बज्दाखेरि मन विह्वल हुन्थ्यो। सनाईको भाकाले मेरो मन उद्विग्न बनाउँथ्यो र रातभरि मैले ती बाजाहरू बजाएको नाचेको ठाउँमा गएर रात बिताउँथेँ। ती यावत कुराहरूले मैले अहिले यसो सम्झिन्छु, मेरो जिन्दगी, मेरो अब चरित्र, मेरो प्रकृति सङ्गीतको लागि उपयुक्त रहेछ कि जस्तो, सङ्गीतकै लागि बनाएर रहेछ कि भन्ने। तपाईँले एउटा मिठो शब्द बोल्नुभयो कि मानवशास्त्र पढेपछि चाहिँ मानव भने के रहेछ, मानव कसरी बदलिँदो रहेछ, उसको मनमा के चलिराखेको रहेछ बुझ्न सजिलो हुँदो रहेछ भनेर। आफूलाई चाहिँ बुझ्न कति मद्दत गराउँछ त्यसले? आफूलाई पनि बुझ्न मद्दत पुर्याउँछ होला, तर मैले धेरै आफूलाई हेरेको छैन। कहिलेकाहीँ मैले केही मिस्टेक गरेँ कि गर्दाखेरि मिस्टेक हुन्छ कि भनेर, गल्ती हुन्छ कि भन्ने जस्तो अनुभूति त हुन्छ। तर पनि आज बिहान पनि तपाईँसित यहाँ आउँदाखेरि नै मैले बडो विचार गरी आएको छु। यहाँ आउँदाखेरि के सन्देश जान्छ त? मैले साथीलाई सोधेँ, तपाईँहरूको चाहिँ यहाँ पनि सोधेँ। यस्तो बेलामा लकडाउनको बेलामा हिँड्न हुँदैन थियो भन्दा अब यो व्यक्तिगत रूपमा केही मलाई अप्ठ्यारो पर्ला, तर एउटा राम्रो सन्देश विश्वभरि जान्छ भने जाउनु त भन्ने हिसाब किताबले म चाहिँ यहाँ उपस्थित भएँ। हो, आखिर यो एउटा तपाईँ हाम्रो जीवन एउटा मिसनमै त छ नि, तपाईँ जीवन नै त्यसमा त चल्यो तपाईँको, नत्र अर्को पाटो रोज्न सक्नु। एउटा राम्रो एउटा गुड सन्देश जाओस् विश्वभरि छरिएका मानव जातिलाई र नेपालीहरूलाई पनि एउटा राम्रो शुभ सन्देश जाओस् भन्ने कुरामा केही मद्दत पुग्ला भनेर नि म यहाँ आएको। त्यो मानवशास्त्रको मलाई अलिकति रोचक लाग्यो तपाईँको कुरा चाहिँ। म हिजो पनि सुन्दै थिएँ, अघि बिहान पनि एकछिन पनि हेरेँ कि अरूलाई बुझ्न सजिलो हुँदो रहेछ, खास गरी मानिसलाई बुझ्न सजिलो हुँदो रहेछ भनेर। आज तपाईँ हामी जुन पृष्ठभूमिमा, जुन दिनमा, जुन बिहानीमा अहिले कुरा गरिरहेका छौँ नि, बडा गाह्रो छ नि मान्छेलाई बुझ्नको लागि, र मान्छेसँगै सबैभन्दा बढी सतर्क भएर हिँड्नु परिरहेको आजको स्थिति छ। अहिले यो मानिसको यो जुन जीव छ, मानिस नाम गरेको जीव, यो एउटा कम्प्लिकेटेड, सबभन्दा कम्प्लिकेटेड जीव हो र सबभन्दा कम्प्लिकेटेड अवस्था पार गरेर विकसित भएको जीवको सर्वोत्तम अवस्था हो यो। यसले धेरै इतिहासमा धेरै उहापोहहरू बिहोरेको छ, धेरै आरो अवरोहहरू यसले चाहिँ सामना गर्दै आएको छ, धेरै यस्ता महामारीहरू झेल्दै आएको छ र त्यस कारण यसको दिमाग पनि धेरै जटिल छ। आज एउटा सोच्छ उसले, भोलि अर्को सोच्छ। उसको चरित्र पनि स्थिर हुँदैन। आज एउटा चरित्र देखाउँछ, भोलि अर्कै चरित्र देखाउँछ। एउटा अरू कुनै प्राणी तपाईँले कोही स्टडी गर्नुभयो भने उसको लगभग आजीवन एउटै चरित्र हुन्छ। भोक्ने कुकुर छ भने भोकिरहेको हुन्छ, टोक्ने कुकुर छ भने उसको बानी जिन्दगी टोक्ने रहेको हुन्छ। तर मान्छे त्यस्तो हुँदैन। मान्छेले आज एउटा चरित्र देखाउँछ, भोलि अर्कै। हिजोको नराम्रो मान्छे आज राम्रोमा बदलिएको हुन्छ, आज को नराम्रो भनिएको मान्छे भोलि फेरि राम्रोमा बदलिएको हुन्छ। त्यसैले मान्छेले आफ्नो चरित्र छिनछिनमा, वर्षमा, महिनामा बदलिरहेको हुन्छ। त्यसैले मान्छेको चरित्र बुझ्नलाई पनि त्यति नै गाह्रो छ। त्यो मान्छेको चरित्र चाहिँ त्यसरी किन बदलिन्छ? यो त कम्प्लिकेसन। त्यही त मैले सबै अरू प्राणीमा भन्दा मानिसको दिमाग धेरै कम्प्लिकेटेड छ, धेरै जटिल छ। किन जटिल छ भन्दा जटिल अवस्थाबाट पार गर्दै यसले आफूलाई सर्वोच्च प्राणीको रूपमा विकसित गरेको छ। कतिपय मान्छेले भने म सुन्छु, म त्यसको त ठेक्कै लिन सक्छु, जिम्मै लिन सक्छु, त्यस्तो हुनै सक्दैन भन्छन् नि। त्यो गाह्रो छ। मानिसको हकमा गाह्रो छ, अरू प्राणीको हकमा सजिलो छ। हात्तीलाई चाहिँ तपाईँले एउटै किसिमको एउटा सेपमा त्यसलाई ढालेर त्यसलाई चलाउन सक्नुहुन्छ। यो यसले यस्तै गर्यो भने यसो गर्छ भन्ने थाहा हुन्छ। यो साँडेले हान्दैन भनेपछि हान्दैन। त्यस कारण अरू बाघको पनि आफ्नै चरित्र हुन्छ, बिरालुहरूको आफ्नै चरित्र हुन्छ, स्यालको आफ्नै चरित्र हुन्छ। तर मान्छेको चरित्र छिनछिनमा बदलिन्छ र मान्छेलाई बुझ्न धेरै गाह्रो छ। यो मेरो असल मित्र हो भनेकोले कुन कुइनोटोमा गएर त्यसले छड्के हान्छ थाहै हुँदैन। सही कुरा त्यो। फेरि यो दुश्मन भनेकोले कहाँ गएर सहयोग गरिरहेको हुन्छ होइन। यो मेरो लागि घातक छ भन्ने मान्छेले कहिलेकाहीँ त्यसले ठुलो मद्दत पुऱ्याएको हुन्छ। त्यो उसलाई बुझ्न पनि गाह्रो, उसको चरित्र एकनास रहन पनि गाह्रो हुन्छ। मानिस यस्तो खालको एउटा प्राणी
वर्ग पनि त त्यसपछि बदलिन्छ नि मान्छेको, होइन? पहिले त मानवीय स्वभाव हो, त्यसपछि त्यो स्वभावले वर्गको उत्पत्ति गर्यो। मानिसको वर्ग अब छोटो कालमा विकसित भएको चिज हो यो। पहिले वर्गीय भन्ने कुरै थिएन। जब सम्पत्तिको कन्सेप्ट आयो है, पैसा, धन, सुन, चाँदी, हिरा मोती आदि यी मूल्यवान चिजहरू को जब कन्सेप्ट आयो, अलिकति हामीले अब सञ्चित गर्ने, आफूलाई पनि आफ्नो सन्तानलाई पनि सञ्चित गर्ने है, परिग्रह गर्ने, सङ्ग्रह गर्ने जब एउटा त्यो प्रवृत्ति बस्यो मान्छेमा, अनि त्यसपछि स्वार्थको उत्पत्ति भयो। स्वार्थ जन्मिँदै जाँदाखेरि वर्गीय स्वार्थको उत्पत्ति भयो। वर्गमा विभक्त भयो मानिस समान समुदाय। कोही गरिब बने, कोही धनी बने। धनीले झन् धनी बन्ने अभिलाषा राखे, गरिब नचाहँदा पनि झन् गरिब भएर बाँच्नुपर्ने परिस्थिति सिर्जना भयो। यसरी चाहिँ वर्गीय समाज विकसित हुँदै आयो र अहिलेसम्म त्यो चलिरहेको छ। त्यो वर्ग त मानिसको सधैँ एउटै त भइरहँदैन नि। हिजो श्रमजीवी मजदुर वर्ग त आज त फेरि त्यो पुँजीपति पनि त हुन्छ नि त। त्यो चाहिँ वर्गीय रूपान्तरणको अब सम्भावनाहरू छन्, तर धेरै हुँदैन, त्यो धेरै प्रतिशतमा छैन। त्यो केही प्रतिशत, केही पुँजीपतिहरू गरिब सर्वहारा भएका पनि होलान्, केही सर्वहारा वर्गमा जन्मेका मानिसहरू पुँजीपति पनि भएका होलान्, धनी पनि भएका होलान्, तर त्यसको रफ्तार, त्यसको प्रतिशत एकदम कम छ। मानिसलाई सम्पत्ति चाहिँदैन? तपाईँले अघि जुन भन्नुभयो नि, हिरा मोती, सुन, चाँदी, पैसा, जग्गा, जमिन, घर, खडेरी चाहिँदैन? चाहिन्छ, चाहिएर त बनाएको, आविष्कार गरेको हो। तर त्यो समान हुनुपर्छ, सबैको लागि हुनुपर्छ। कसैलाई धेरै, कसैलाई थोरै हुनु हुँदैन। यो अलिकति आदर्श कल्पना भयो कि? आदर्श होइन। यो नभएसम्म यो विश्वमा शान्तिको कल्पना नगर्नुहोस् तपाईँ। यो नभएसम्म एक थरी हुँदा खाने मानिसहरू शान्त भएर बस्न सक्दैनन्। हुने खानेहरूले शान्ति चाहन्छन्। अहिले हुँदा खानेहरूको भोको पेटले कसरी शान्तिको परिकल्पना गर्छ? तर तपाईँले चाहिँ गीत गाउनुभयो, मलाई मन पनि पर्छ त्यो गीत, मैले पटक पटक सुनेको पनि छु। चाहिँदैन मलाई सिसाको महल भनेर गाउनुभयो र कसको सामुन्यमा गाउनुभयो भने अगाडि त अनेक पृष्ठभूमिमा गाउनुभयो, तर एउटा पृष्ठभूमिमा कहाँ गाउनुभयो भने अगाडिको मञ्चमा प्रचण्डजी अनि चाहिँ सामुन्यमा तपाईँ रहेर गाउनुभयो। प्रचण्डजी मात्रै होइन, प्रचण्डजी मात्रै होइन, त्यो र्याङ्कमा धेरै नेपालको नेतागणहरू, मन्त्रीहरू सबै हुनुहुन्थ्यो। मेरो मुख्य अभिप्राय के थियो भने हामी सम्पत्ति थुपार्नपट्टि नलागौँ। नेता भइसकेपछि, मन्त्री भइसकेपछि जनताको सेवक बन्ने हो, जनताको शासक बन्ने होइन है। प्लिज। त्यसकारण यो घुसखोरी, यो भ्रष्टाचार, यो अनियमितता, यो कालो धन, विशेष गरेर कालो धन थुपार्ने जुन प्रवृत्ति छ देश विदेशमा, यसलाई निरुत्साहित पार्ने अभिप्रायले यो गीत मैले गाएको, गाउँदै हिँडेको छु। दुई लाइन सुन्न मिल्छ अहिले? दुई लाइन। कालो धन थुपारेर मस्ती गर्नु भन्दा, कालो धन थुपारेर मस्ती गर्नु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो तैबला यात्रा, चाहिँदैन मलाई टलिकने कार, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। कति राम्रो है, चाहिँदैन मलाई सम्पत्तिको रास। के गर्नु अहिले हेर्नुहोस् न, यो कोरोना जब विश्वभरि सङ्क्रमण फैलियो, सम्पत्तिको रासले के गरिरहेछ? इटालीमा त पैसै फालेको देखेँ। पैसा छ अरे। मैले अघि त्यहाँ बाटोमा पनि देखेँ,
5 रुपियाँका नोटहरू बाटोभरि छरिएको देखेँ यो बाटोमा आउँदाखेरि है। तर त्यो मैले एकैछिन त्यहाँ अड्केर हेरेँ, त्यो 5 रुपियाँको दशा के हुन्छ अब भनेर मान्छे त्यो 5 रुपियाँदेखि तर्कँदै गयो, छुँदैन उसले, छुँदैन। 5 रुपियाँ 2-3टा नोट त्यहाँ बाटोमा थिए फालेको, मैले देखेँ अघि भर्खर आउँदाखेरि 5 रुपियाँको नोटदेखि तर्कँदै गयो। 2 जना चाहिँ जाँदै थिए यताबाट, म पनि तर्केरै आएँ है। त्यो 5 रुपियाँको नोट छोएन कसैले है। त्यो पैसाको के रहेछ त दशा? यो त के हो भने मान्छेले सुविधाको लागि बनाएको कुरा हो, सट्टापट्टाको लागि सुविधा होस् भनेर बनाएको चिज हो। मान्छेले यसलाई थुपारेर राख्न थाले, थुपारेपछि पुँजीपति बन्न थाले, अरबपति खरबपति है, शङ्खपति बन्न थाले है। त्यस भएपछि समस्या भयो। एकातिर पैसाको रास, अर्कातिर अभावको खाडल हो, जुन हामीले कल्पना गरेको होइन। तपाईँले त्यसको लागि बनाएको होइन, समानता हो, समानता हामी सबैले खोजेको त समानता हो। तपाईँले यो जुन गीत गाउनुभयो भने मैले हेरेँ त्यहाँ तालीको गडगडाट चाहिँ यस्तो मजाले बजिराखेको थियो। चाहिँदैन मलाई सिसाको महल होइन, केलाई चाहियो सम्पत्तिको रास भनेर चाहिँ चमेलीको बाससम्म तपाईँले जुन जोड्नुभयो। हाम्रो नेताहरूलाई हेर्ने हो भने त गाडीको अगाडि पनि गाडी, पछाडि पनि गाडी, बिचमा आफ्नो गाडी, घर चाहिँ हो कि दरबार होस्, त्यो सिंहदरबारलाई जोड्ने जित्ने खालका दरबार। यो गीतको सन्देश र यसको मर्म त आत्मसात गरेको जस्तो उहाँले देखिनन्। अब यो नेपालको राजनीतिक संस्कार बदल्नुपर्छ। कसले? डेनमार्कमा हामीले कथा सुन्छौँ, समाचार पनि हेर्छौँ, त्यहाँको प्रधानमन्त्री एउटा टोकरी बोकेर बजारमा मार्केटिङ गर्न गएको दृश्यहरू देखिन्छ। क्यानाडाकै रक्षा मन्त्री तपाईँको अरू जस्तै सामान्य लाइनमा बसेर सामान खरिद गरिरहेको देखिन्छ देशमा। त्यहाँ त्यो स्तरको सुरक्षा प्रबन्ध पनि होला होइन, त्यो स्तरको टोलरेन्स होला मानिसहरूमा है। अब यहाँ के छ भने त्यो स्तरको सुरक्षा प्रबन्ध पनि मिलाउनु पर्यो र मानिसहरूमा कन्फिडेन्ट हो, म जनताको मान्छे हो, मलाई कसले के गर्छ र भनेर चाहिँ त्यो कन्फिडेन्स पनि हुनुपर्छ। जस्तो तपाईँ जुन बिहान बेलुका दिउँसो राति केही नभनिकन हिँड्नुहुन्छ नि, तपाईँ पनि त सारा चुनौतीहरूको पार गर्दै यो जीवन, यो केस त यत्तिकै फुलेको छैन नि, घामले फुलेको त होइन नि होइन, अनुभवले फुलेको केस हो नि त यो। त तपाईँलाई चुनौती छ सुरक्षाको? होइन, तपाईँलाई डर छ यो मानिससँग? मलाई त डर होइन, बढी मायाले बिग्रिन्छ कि भन्ने जस्तो भइरहेछ। यो त सिकेबाट एउटा तपाईँले जस्तै सम्मान सद्भावना व्यक्त गर्नेहरू देश विदेशमा धेरै हुनुहुन्छ। कतै म धेरै पुलपुलिन्छु कि भन्ने मायाले है भन्ने त्यतातिर बढी खतरा छ। अब अरू चुनौती होइन भने जनताको नेता उनलाई पनि तपाईँलाई मलाई भन्दा त असीम माया गर्छ नि त। माला हेर्नुहोस् न, तपाईँलाई चाहिँ दुईवटा माला लगाइदियो भने अहिले हाम्रो प्रधानमन्त्रीलाई अथवा एउटा पार्टीको ठुलै नेतालाई चाहिँ के लगाइदिन्छन्, 20वटा माला लगाइदिएको हुन्छ, लगभग यहाँसम्म छोपिने गरी लगाइदिएको हुन्छ, माया गरेर लगाइदिएको हो नि त। उसलाई अगाडि ट्याँ टुटु, पछाडि टुटु पार्दै यति धेरै सुरक्षाकर्मीहरू बोक्दै, अब यो के चलन, कहिलेदेखि यस्तो चलन चल्यो है। अब राष्ट्रपति प्रधानमन्त्रीहरूलाई यति ठुलो एउटा चाहिँ तामझाम गर्नुपर्ने त मैले देख्दिनँ। अब यो परम्परालाई पनि अब हटाइदिए राम्रो होला जस्तो लाग्छ। यो जुन तपाईँले गाउनुभयो नि, मैले प्रतीकात्मक रूपमा लिएको, मैले कसैलाई लक्षित गर्न खोजेको होइन। चाहिँदैन मलाई सिसाको महल भने मतलब सम्पत्तिप्रति त्यत्रो मोह नराख न बाबा, न हिजो लिएर आएको हो न भोलि लगेर जाने हो। तिमीले यत्रो धेरै मोह नराख र तिमी हिजो वर्गविहीन समाज बनाउँछु भने नेता, तिमी चाहिँ मजदुरको नेता, आज तिमी यस्तो पुँजीपतिको वर्गमा किन रूपान्तरण हुँदैछौ भनेर भने त हो नि तपाईँले होइन। यो कुनै व्यक्ति विशेषको कुरा चाहिँ होइन, यो आम प्रवृत्तिलाई मैले चाहिँ अब इङ्गित गर्न खोजेको हो। अब जनताको सेवा गर्छु भनेर जब नेतृत्वमा गइसकेपछि, अब सांसद मन्त्री भइसकेपछि या कर्मचारी तन्त्रमा सचिव लेभलमा होइन, मुख्य सचिव आदि भइसकेपछि, यतातिर चाहिँ अब सेना प्रहरीहरूमा उच्च पदमा अब डिआइजी आइजी होइन, त्यस्तै चाहिँ सेनापति अब भइसकेपछि, अथवा त्यस्तै भन्नुहोस् यता कर्मचारीतिर, सेनातिर, न्यायालयतिर प्रधान न्यायाधीश, ठुल्ठुला न्यायाधीशहरू भइसकेपछि, सर्वोच्चका न्यायाधीश भइसकेपछि, यो सबै यो जुन सिस्टम छ राज्य व्यवस्थामा एउटा माथिल्लो तहमा गइसकेपछि प्रायःसो मान्छेहरू विलासी किन हुन्छन्?
साधारण रूपमै रहिदिए के हुन्थ्यो है। महात्मा गान्धीले जस्तै साधारण जिन्दगी बिताउनु पनि सक्थे, या कार्ल मार्क्सले, माओ सेतुङले जस्तै सामान्य जीवन बिताए के हुन्छ होइन। त्यसलाई इङ्गित गर्न खोजेको सिसाको महलै चाहिँदैन भने पनि होइन। ठिक छ, सिसाको महल पसिनाले, सेतो कमाइले कसैले 10 नङ्ग्रा खियाएर कसैले बनाउन सक्छ यदि भने, बनाउने सम्भावना त कम हुन्छ हेर्नुहोस् है। त्यसरी सक्छ यदि पनि बस्छ केही छैन। तर त्यो भित्र सिसाको महलभित्र टल्कने कारभित्र कालो धनको थुप्रो हुनु भएन। कालो धन थुपारेर मस्ती गर्नुभन्दा हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, त्यो राम्रो। हिजो मन्त्री भएका केही मानिसहरू अहिले खेतबारीमा खन्ने अब त्यस्तै हो, किसानी गरेर खाएको पनि किसानी गरेर खाएका पनि छन् हो। त्यस्ता पनि छन् साथीहरू होइन। त्यस्तो पनि जिन्दगी हुँदो रहेछ त नि है। देखियो भनेपछि ठुलो नेता हुँदैमा, मन्त्री हुँदैमा अब मेरो यही नै हो जिन्दगीभरिको जीवनशैली भनेर त्यस्तो चाहिँ प्रवृत्ति नबढोस् भन्ने अभिप्रायले मैले त्यो गीत लेखेको हो। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती। सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी, कहिलेसम्म यो संसारमा झुठले शासन गर्ने। सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुठको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट। यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट। हैन, सच्चाइको बाटो अप्ठ्यारो त छ, तर त्यो बाटोभन्दा सुन्दर बाटो दुनियाँमा केही पनि छैन। किन झुटको खेती गर्नु पर्यो? किन असत्यको फाँटमा उभिनु पर्यो? साँचो बोल्दा मर्नुपर्छ भने मरिदिउँला। सबैमा यो सोच आइदियो भने त कति सुन्दर हुन्थ्यो संसार। तर झुटो चाहिँ नबोल्ने होइन, क्षणिक लाभको लागि झुटो चाहिँ हो। क्षणिक लाभ, झुटो बोल्दा एकछिन सजिलो पर्ला होइन। कालो धन थुपर्दाखेरि एकछिन विलासिताको जिन्दगी बिताउनु पाइएला। तर त्योभन्दा त कालो धन थुपारेर अख्तियारको फन्दामा परेर जेलमा जानुभन्दा हलो जोत्नु गिटी कुट्नु कति शानदार जिन्दगी। सागर र सिस्नो खाएकै राम्रो होइन, आनन्दी बन। कति चाहिँ स्वाभिमानपूर्ण जिन्दगी हुन्छ त्यो गिटी कुटेर खानु र हलो जोतेर खानु। तर हाम्रोमा चाहिँ अब यो जस्तो यो गाउँघरतिर भन्छ नि फलानले कस्तो राजनीति गरेछ भन्छ भने, एउटाले अर्कोलाई छिर्किलाएर लडायो भनेदेखि कस्तो राजनीति गरेछ है त्यसले भन्छ नि होइन। मैलाई जिन्दगीमा धेरै कुराहरू आए, यत्रो गीत गाएर हिँडेको छ जिन्दगीमा। एउटा काठ्नु घर बनाउन सकेका छैन, एउटा केही जोड्न पनि सकेका छैन। के गरेर हिँडेको होला यसले जिन्दगीमा? मेरै नातापाता इष्टमित्र नजिकका मलाई माया गर्ने आफन्तहरूले प्रायः मलाई यही कुरा सुनाउनुहुन्छ अहिले पनि, र पहिले धेरै सुनाउनुहुन्थ्यो। अस्ति त यो बेला गाडी चढेर मेरो घरमा आउनु पर्थ्यो, के पाइस सँगै लडेका साथीहरू कहाँ पुगे भन्ने त्यस्तो धेरै छ। अस्ति बढी सबैभन्दा धेरै चाहिँ तपाईँलाई अस्ति भन्यो होला टिचिङ हस्पिटलमा तपाईँ आफ्नो बच्चालाई उपचारको क्रममा रहँदाखेरि अब अप्ठ्यारो त्यति बेला धेरै नै पर्यो। तर म संसारभरिका नेपाली दाजुभाइहरूलाई, देशभित्रका पनि धेरै अब मन जो एउटा सहानुभूतिशील मनहरू छन्, फेरि पनि धेरै धेरै कृतज्ञ छु। धेरै ठुलो एउटा मद्दत गर्नुभयो र त्यो बेलामा छोरोको ज्यान बचाउन सकियो। यो बेलामा भएको उपाय थिएन, हिजो पनि अहिले उपाय थिएन। अहिले उसलाई त्यो घटना परेको भए सायद अब एउटा छोरो गुमाउनै पर्थ्यो जस्तो अवस्था थियो। तर त्यति बेला अहिलेको जस्तो असहज परिस्थिति थिएन र संसारभरिका देश विदेशका, जापानदेखि लिएर अमेरिकासम्मका, अब अरबदेखि लिएर भारतका गल्ली गल्लीका धेरै धेरै सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनी श्रमिकहरू है,
तिनीहरूले ठुलो मद्दत गर्नुभएको छ र त्यो मद्दत गरेको त्यति बेला घडी त्यो मद्दतको वर्षा मेरो लागि त्यो एउटा अमृतको वर्षा जस्तो भएको छ। त्यो जीवनकै तपाईँको अमूल्य क्षण होला तपाईँको लागि त्यो। मलाई अप्ठ्यारो पर्यो तर टर्यो, अप्ठ्यारो टर्यो। धेरै धेरै मैले चाहिँ अब गुण खाएको छु है, गुण लगाइएको छु है, त्यो तिर्नु छ मैले। अब जिन्दगीमा मैले थोरै भए पनि त्यो ऋण नेपाली देश विदेशका नेपाली जनतालाई कसरी तिर्न सकिएला भन्नेतिर सोचिरहेको हुन्छ। त्यो अलिकति ग्लानी जस्तो पनि भएन ला, यत्रो वर्ष लागे, जनगायक भन्छन्, दुनियाँले मान्छन्, सँगै पढेका, सँगै लडेका, सँगै गएका साथीहरू चाहिँ झन्डा हल्लाउने भइसके, कहाँ पुगिसके, हेत्तेरिका बेकार रहेछ। म अलिकति आदर्शको पथ भनेर अलिकति बेग्लै पथमा भड्किएछु भन्ने लागेन। त्यस्तो भएन, त्यस्तो हुन देश विदेशका नेपालीहरूले दिनु भएन, त्यो मनोदशामा पुग्नै दिनु भएन। उहाँले सुरुदेखि नै लगातार सहयोगका हात बढाई अन्तिमसम्म उहाँहरूले चाहिँ यो केसलाई अब एउटा सहज तरिकाले पार लगाइदिनु भयो। मन कहिले कहिले त भड्किनु खोल्छ होला नि। त्यस्तो भएन, चिल्लाकार अर्काको देख्दा होइन त्यस्तो। म त्यसबाट धेरै टाढा छु है। त्यो लोभ, त्यो लालसा, त्यो ईर्ष्या अथवा त्यो डाह अर्को चढेर हिँड्यो म पाइनँ भन्ने प्रकारको एउटा मनस्थिति, त्यो मनोदशाबाट पहिलेदेखि नै होसियार हुँदै, सतर्क हुँदै, सजग हुँदै आएको हुनाले त्यसले मलाई छुँदैन। त्यसको सूत्र चाहिँ के हो? जस्तो चाहिँ कहिलेकाहीँ मन भड्किन खोज्यो भनेदेखि अर्काले राम्रो कार लियो, अर्काले राम्रो कपडा लाएर हिँड्यो, फुर्तीफार्ती लायो, गहना आदि इत्यादि गऱ्यो भने त्यसलाई समन गर्ने त्यसको मिठो एउटा सूत्र छ। मैले पटक भन्दै आउने गरेको छु, एकदम सिम्पल साधारण सूत्र छ। पद, पैसा र प्रतिष्ठाको फोल्डर दिमागको कम्प्युटरबाट, दिमाग रूपी कम्प्युटरबाट हटाइदिने, डिलिटै गरिदिने। सिफ्ट डिलिट मतलब रिसाइकल बिनबाट रिस्टोर पनि हुन नसक्छ कहिले, आजीवन। त्यति गर्थ्यो होइन। पैसा नि आइरहन्छ, जस्तो छोरालाई पर्दाखेरि आयो गयो, जताबाट आयो कतातिर जाने ठाउँतिरै गयो। पैसा नि आइरहेको हुन्छ, गइरहेको हुन्छ, मान सम्मान पनि आइरहेको हुन्छ, गइरहेको हुन्छ, अपमान घृणाहरू पनि आउँछन् जान्छन् है, पद पनि आउला जाला, आइरहेको हुन्छ, गइरहेको, सबै त्यो बाटो हिँड्छ, दिमागको बाटो। त्यहाँ स्टोर हुँदैन, त्यहाँ सञ्चित हुँदैन र त्यसले दिमागलाई ह्याङ बनाउँदैन। सबभन्दा मिठो सूत्र यो हो, पद, पैसा र प्रतिष्ठाको लालसाबाट माथि उठाउँ हो। यो चाहिँ तपाईँको दिमागबाट चाहिँ तपाईँले त्यो फोल्डरै क्रिएट गर्नु भएन, भएको भए पनि डिलिट गरिदिनु हो, मैले माने। तर तपाईँ त परिवारवाला मान्छे हो नि त, आफ्नो घर छ, परिवार छ, आफन्त छन्, नाता गोता आदि इत्यादि सबै छ। उनीहरूको मनमा त त्यो फोल्डर होला नि त। होला, सके त जसले डिलिट गर्न सक्छ ऊ सुखी हुन्छ, जसले सक्दैन ऊ आफैमा दुखी हुन्छ। त मैले के गरौँ, मेरो त्यसमा कुनै हात छैन। सुखी बनाउने मैले कोसिस त गरौँला। यसरी सदस्यले अलिकति फोर्स गर्नुहुन्न, यस्तो गर्नु पाए हुन्थ्यो, फलानको यस्तो भएछ भनेर। अब सुरुका दिनहरूमा आउने गर्थ्यो, तर मलाई बुझिसकेपछि भनेर केही काम छैन है। यसलाई जति भने पनि यसको तालियो यो भनेपछि सकियो। अब त्यो कुनै प्रकारको प्रेसर फोर्स केही पनि आउँदैन। भनेपछि सुखी हुने एउटा सूत्र हो नि त यो। हरेक मानिसले जो पदमा पुगेको मानिस छ ती मानिसले पनि त यो कुरालाई मनन गरिदिनु। सबभन्दा बढी उनीहरूले यो कुरालाई मनन गरिदियो भनेदेखि त देशै सुन्दर हुन्थ्यो। पद, पैसा र प्रतिष्ठाको फोल्डर डिलिट गरिदिने हो भने पदमा पुगिसकेका मान्छेहरूको लागि सबभन्दा बढी आवश्यक हो र यो संसारै सुन्दर हुन्थ्यो है। समस्या त्यो फोल्डर बढाएर पदमा पुगिरहेको हुन्छ, तर त्यही पुगिसकेपछि त्यसलाई हटाउन झन् गाह्रो। यसरी बिग्रिरहेछ कुरा, यसलाई रिभर्स गरिदिनु। यो 2-3 दिन यतादेखि एउटा के बस देखिराखेको छु मैले भने, तपाईँ अब लकडाउनमा घरमै बस्दाखेरि सम्भवतः तपाईँको नजर त्यसमा परेको हुनुपर्छ जस्तो लाग्छ मलाई, कि काठमाडौँबाट मानिसहरू गएका छन्, नजाऊ भनेको छ। लकडाउन भनेपछि जहाँ छौ बस भनेकै हो। झोला बोकेका छन्, बच्चा बच्ची बोकेका छन्, श्रीमती, आफ्ना नातापाता को छ सबै बोकेर हिँडेर गएका छन्। मैले हिजो एउटा तस्बिर हेर्दै थिएँ, त्यो तस्बिरमा के छ भने 2 जना चाहिँ युवाहरूले सायद अब जुत्ताले दुखायो होला, मेरो अनुमानमा मात्रै हो, थाहा छैन, जुत्ता पनि खोलेर खाली खुट्टा हिँडेका छन् क्या यो पिच रोडमा। अनि त्यसपछि चाहिँ एउटा सामाजिक विमर्श के हुन थालेको छ भने
मे डे पनि आउँदैछ, मे 1 पनि आउँदैछ। मजदुरका नेताहरू नै आज सिंहदरबार, बालुवाटार अथवा अन्य विभिन्न सिंहदरबारहरूमा छन्। त यी मजदुरलाई हेर्ने चाहिँ कोही भएन भनेर चाहिँ खुब बहस भइरहेको। तपाईँले त्यो तस्बिरहरू, यो विचारहरूलाई कुन रूपमा लिनुभयो? मैले एउटा गीत सृजना गरेको थिएँ, त्यो गीत फेरि सान्दर्भिक भएर आए जस्तो लाग्छ। निकल्यो हीरा मोती बनायौँ सुन का दरबार, न हामीलाई एक छाक रोटी न पायौँ ओत लाग्ने घर। ती मजदुरहरू जो आए सुनका दरबार बनाउन आएका हुन्। ती मजदुर जो आए, ती ठुला ठुला महल बनाउन आए, ती मजदुर सुन्दर सुन्दर बाटो बनाएर चिल्ला गाडी गुडाइदिनको लागि आए। तर अप्ठ्यारो पर्दाखेरि उनीहरूलाई न ओत लाग्ने घर छ, न खाने एउटा एक साग रोटी छ। त्यस्तो हालतमा परेका तिनीहरूको रक्षा गर्नु भनेको राज्यको दायित्व हो। यही बेला चाहिन्छ राज्य, नागरिकको सुरक्षाको लागि राज्यको दायित्व हो। र जो काठमाडौँबाट गए ती बाटोमा अल्पत्र परेर बसेका छन् अथवा हिँड्दैछन्, नानीसित छन्, गर्भवती छन्, कोही कोही बिरामी छन्, ती सबलाई सरकारले, राज्यले यो बेलामा हेर्नुपर्छ। र छिटोभन्दा छिटो जहाँ जहाँ जो जो जुन जुन आपतमा परेका छन्, ठिक छ, नाकाबाट बाहिर जान नपर्ने वातावरण बनाइदिएको भए सबभन्दा बेस हुन्थ्यो है। एकपल्ट कता मेयर पदम सुन्दर योले नजाउनुस्, यही के अरे उसले व्यवस्था गर्छ भनेर हिजो विद्या सुन्दरजीले भनेको पनि हामीले सुनियो। तर त्यो उनीहरूको कान कानमा सायद पुगेन, कतै मिडियामा भन्नुभयो सक्यो होइन, हिजो भन्नुभयो त्यो ती मजदुरहरूको कानमा पुगेन। र तिनीहरूलाई कसरी कहाँ खान एउटा चाहिँ पाइन्छ त, हामीले एक साग रोटी कहाँ कुन छहारी छ त हामीलाई बस्नको लागि, त्यो थाहा भएन होइन। यहाँतिर खानाको व्यवस्था छ, यहाँतिर बस्ने व्यवस्था छ, नजाऊ भनेर भनिदिएको भए को जान्थ्यो? जान्थेन होला। त्यस कारण त्यो एउटा सन्देश त गयो, तर जो लक्षित वर्गसम्म पुगेन। मलाई एउटा त्यो तपाईँको अघिको शब्द लिएँ मैले, जस्तो चाहिँ त्यही मजदुरको त्यही हातले होइन यो चिल्लो बाटो पनि बनायो, चिल्ला दरबार पनि बनायो र अन्य कामहरू पनि त्यसैले गर्नु छ। अनि आज 2 दिन अप्ठ्यारो परेपछि त्यो मजदुर चाहिएन, त्यो परित्यक्त भयो। त्यो फेरि त्यही मजदुर नआएसम्म त यहाँ बाटो कहिले चाहिँ चिल्लो बनाइदिएला, यहाँका यहाँ आदि बनेर रहेका घरहरू फेरि कसरी चाहिँ ती अब कम्प्लिट होलान् होइन। सम्झनुपर्ने कुरा यो छ, हेर्नुपर्ने कुरा यो छ। आज त हुँदै गयो नि त झोला बोकेर। हजुर, त्यस कारण ती सबैको उचित समुचित प्रबन्ध गर्नु जरुरी छ। जहाँ जहाँ सरकारको उपस्थिति छ, स्थानीय सरकारले हुन्छ कि प्रादेशिक सरकारले अथवा अब सङ्घीय सरकार, जहाँ जो जो जस्तो अवस्थामा आपतमा परेका छन् तिनीहरूको रक्षा गर्नु, तिनीहरूको जीवनको सुरक्षा दिनु राज्यको दायित्व। नेपालको कुरा मात्रै छैन, बोर्डर पारी ठुलो ठुलो आफ्नो देशलाई हेरेर बसेका नेपाली छन् है। बोर्डर नजिकै मात्रै होइन, कतारबाट 5,000-10,000 हजार मान्छेहरू नेपाल फर्कन पाऊँ भनेर चाहिँ भनिरहेको छ। विदेशबाट हामीले चार्टर प्लेन चार्टर गरेको पैसा हामीले तिर्छौँ, देशभित्र आउने व्यवस्था गरेर भनेर चाहिँ खबर पठाइरहेका छन्। ती साराका सारा अब अप्ठ्यारो त राज्यलाई, सरकारलाई परिरहेकै छ, हामीले पनि देखेका छौँ। किन सबैलाई एकैचोटि ल्याएर कहाँ राख्ने, कता क्वारेन्टाइनमा राख्ने, कता के गर्ने होला समस्या। तर एकदमै अप्ठ्यारो, जति अप्ठ्यारो पर्छ त्यति सक्रिय हुनु पऱ्यो होइन, जति अप्ठ्यारो पर्छ त्यति बोल्ड डिसिजन लिन सक्नु पऱ्यो है। त्यसैले यी सारा पैदल यात्रीहरू, घर जान खोजेका, विदेशबाट नेपाल आउन खोजेका सबैको समुचित प्रबन्ध राज्यले गर्नुपर्छ। कति बेला चाहिँ भने सुने मैले, ती खुट्टामा फोका उठाउँदै गएका मानिसहरूको मन त रोएको छ नै। कतै यो युवाहरू अलिकति विरक्तिय भनेदेखि सहरी विद्रोह त हुने होइन भनेर आशंका गरेको पनि देखेँ मैले। अब यसका परिणामहरू यो त धेरै जटिल प्रक्रिया, जटिल केस हो संसारभरि है। तपाईँ देख्नुभयो वहाँ चाहिँ बम्बईमा ठुलो एउटा लकडाउनलाई अवज्ञा गरेर रेलवे स्टेसनमा हजारौँ मान्छे, तर त्यो स्वयं उनीहरूको लागि पनि घातक हो। यो बेलामा त हामी सब मानव जाति मिलेर यो सानो ठुलो केही भनेको छैन नि त कोरोनाले, यसको विरुद्ध लड्नु नै ध्यान केन्द्रित त्यतै गर्नु जरुरी छ हामी सबैले। तपाईँ विद्रोह गरेका कैयौँ विद्रोही ग्रुपहरूले पनि विद्रोह त्यागेर हामी सरकारलाई सहयोग गर्छौँ भनेर आए। जस्तो नेपालमा पनि
अब विप्लवजीहरू पनि अहिले हामी रोक्छौँ आक्रमणका घटनाहरू, हामीले सरकार आवश्यक परे सहयोग गर्छौँ, के छ भन्नुहोस् भनेर चाहिँ त्यसरी आए। कहीँ अफगानिस्तानतिर कहीँ विद्रोहका चाहिँ घटनाहरू चाहिँ अब यसरी चाहिँ हामी संसारभरिका मानिसहरू कम्युनिस्ट सरकार भएको हुनाले कम्तीमा पनि मजदुरको, दुखीको, गरिबको हैन आँसु त बुझ्छ होला नि, आँसु त पुछिदिन्छ होला। यो त यो कम्युनिस्ट होस् कि जुनसुकै सरकार होस्, यस्तो परेको बेलामा है यो अप्ठ्यारो परेको बेलामा जुनसुकै पनि सरकारको दायित्व यो हो कि अप्ठ्यारोमा परेका नागरिकको सुरक्षा दिनै पर्छ, उनीहरूलाई बचाउनै पर्छ। तपाईँको एउटा गीत छ नि, त्यो सिमली छायामा बसी भरिया, कति मिठो लाग्छ क्या मलाई। त्यसको अन्तिम लाइन चाहिँ अन्तिमतिरको लाइन चाहिँ के छ भन्दाखेरि यो क्रान्तिमा होमिनको लागि चाहिँ त्यो मै बुढो पनि गएँ भनेर त्यो तपाईँको क्यारेक्टरले जुन भन्छ, अब म यो सामन्ती व्यवस्था फाल्छु भन्छ होइन, फाल्यो। सामन्ती व्यवस्था पनि फालियो, क्रान्ति पनि भयो, परिवर्तन पनि भयो होइन। हिजो चाहिँ बन्दुक लिएर लड्ने सत्तामा पनि पुग्यो। त्यो बुढो मानिसलाई एकछिन प्रतीकात्मक मानौँ भने त्यो बुढोको आँखमा चाहिँ घाम लाग्यो कि लागेन? अब पहिलो कुरो त सामन्ती व्यवस्था गयो भन्ने कुरामै म सहमत छैन। यो व्यवस्था पनि सामन्ती व्यवस्थाभित्रै छौँ। सामन्ती व्यवस्थाको अन्तिम अवशेष भनेर राज संस्था भनियो होइन, अन्तिम त्यसलाई फालियो। राज संस्था त सामन्ती व्यवस्थाको एउटा छतरी मात्रै हो। छाता गएर नागार्जुनमा गएर बस्यो, तर यहाँ सामन्ती व्यवस्थाका पिल्लरहरू त जस्ताको तस्तै छन् है। हरेक ठाउँमा सामन्ती व्यवस्थाका पिल्लरहरू छन्। ती पिल्लरहरूले सामन्ती राज्य सत्तालाई कायमै राखेका छन्। यो राज्य सत्ता, यो राज्य व्यवस्था, यो परिपाटी, यो सिस्टमले गरिब दुखीको भलो गर्न दिँदैन। सिस्टमै आएको छैन गरिबको लागि। जबसम्म सिस्टमै आएको छैन, सिस्टम नभएसम्म त कसले के गर्न सक्छ? जोसुकै मन्त्री भए पनि यो सिस्टमभित्र गर्ने उसले त्यही नै हो। यो सिस्टम चाहिँ मजदुर गरिब किसानको पक्षमा छैन। त्यसोले सामन्ती व्यवस्थाको पोषक को अहिले चाहिँ? सामन्ती व्यवस्थाका पोषकहरू अहिले पनि विभिन्न खालका इन्स्टिट्युसनहरूमा क्रियाशील छन्। जस्तै है तपाईँ हेर्नु, सहकारी भन्नुहोस्, त्यसले गरिबलाई मद्दत गर्छ, लुटिरहेछ। अनि अब पुँजीवादी अर्थतन्त्र भन्नुहोस् है, यो अर्थतन्त्र जुन छ, सिस्टम आर्थिक व्यवस्था जुन छ, यो आर्थिक व्यवस्थाले कसको भलो गरेको छ? एउटा गरिबलाई ऋण दिन्छ त यसले है। ऋण दिनुको लागि त सम्पत्ति देखाउनुपर्छ। सम्पत्ति भएकालाई मात्रै ऋण दिने हो। सम्पत्ति भए किन ऋण लिनु? सम्पत्ति भएकालाई त्यो सम्पत्ति परिचालन गरेर अरूलाई शोषण गर्नुको लागि ऋण दिन्छ है। त्यस कारण यो शोषणमूलक व्यवस्थै हो। यो व्यवस्था चाहिँ पुरै अब समाजवादी व्यवस्था, गरिब दुखीको व्यवस्था, मजदुरको व्यवस्था भनेर कोही पनि भ्रम छ भने नपरे हुन्छ। त्यो संविधानमा त लेखा छ नि, समाजवादतर्फ हामी जान लागेका छौँ भनेर। समाजवाद उन्मुख भनेको उता मुख फर्काएर के हुन्छ? उन्मुख भनेको मुख त फर्काउने हो। त्यो मुख चाहिँ कता फर्काएको भन्दा साम्यवादतर्फ फर्काउनु। मुख फर्काएर हुँदैन, व्यवहारमै हुनु पर्यो। हिँड्न पनि थाल्यो नि त्यसले। कहाँ हिँडेको छ? सामाजिक सुरक्षा, कुन गरिब, कुन दुखी, कुन मजदुर कोष हामीले खडा गर्यौँ भने सरकारले, र यो समाजवादको मूल त्यो एउटा राम्रो थियो। त्यसलाई इम्प्लिमेन्टमा जानै दिएन नि त। खै त्यसलाई प्रयोगमा जान दिएको। यही राज्य व्यवस्थाका इन्स्टिट्युसनहरूले त्यो सामाजिक सुरक्षा कोष त सामान्य चिजलाई पनि व्यवहारमा जानै दिएन नि त, रोकिहाल्यो, बिचैबाट रोकिदियो है। त्यो हुँदैन, यस्तो सिस्टम। त्यसो म के सोच्दै थिएँ कि सामन्ती व्यवस्था ढल्यो भनेर। होइन छ, एउटा राजनीतिक परिवर्तन भयो, राजतन्त्रात्मक व्यवस्थाबाट गणतन्त्रात्मक व्यवस्थामा आयो। र गणतन्त्र हेर्नुहोस्, इन्डियाको गणतन्त्र पनि गणतन्त्रै हो। त्यहाँ कस्ता महासामन्तहरूले शासन गरिरहेका छन् है। त्यो गणतन्त्र भनेको सामन्ती व्यवस्था ढलेको अवस्था चाहिँ होइन। त्यही व्यवस्थामा राजनीतिक परिवर्तन भएको हो। हिजो राजतन्त्र थिए, आज सामन्ती व्यवस्था के अधमरो छ कि जीवित छ कि केही कमजोर हुँदै गएको होला? कमजोर हुँदै गएको होला, किन जनताको चेतना माथि उठ्यो है। चेतना माथि उठिसकेपछि हिजो डराउने मान्छेहरू निडर भएर आएका छन्। हिजो लेख्न नसक्ने मान्छेले लेखेका छन् होइन। हिजो बोल्न नसक्ने मान्छे बोलेका छन्। सामन्ती व्यवस्थाको जुन थिचोमिचो छ त्यो पहिलेभन्दा चाहिँ केही कमजोर भएर गएको होला, तर पुरै व्यवस्थै ढलो भनेर चाहिँ भन्ने होइन। त्यो चाहिँ स्थिति होइन, त्यो भ्रम हो। त्यो सामन्ती व्यवस्थाको अवशेषको रूपमा जुन तपाईँले जुन भन्नुभयो नि, छतरी चाहिँ नागार्जुनमा गएर पूर्व राजा बसेका छन् भनेर नि, त्यो छतरी फेरि फर्किने खतरा नि छ?
खै मैले त अहिले तत्काल त्यस्तो देख्दिनँ। हाम्रो गणतन्त्र कति टिकाउ देखिराख्नु भएको छ? हेरौँ गणतन्त्रले के गर्दै जान्छ। नेपाली जनतालाई यसले राम्रो गर्यो, राम्रै गर्दै गयो भने अब यो केही टिक्ला। अब नराम्रो गर्दै गयो भनेदेखि फेरि जनता त छँदैछ, नेपालीहरू सचेत हुँदै गएका छन्, झन् पहिलेभन्दा दोब्बर सचेत हुँदै गएका छन्। विश्वका कुना कुनाबाट खबरदारी गरिरहेका छ जनताले, यो ठिक भयो, यो गलत भयो, यो गर त्यो नगर। हरेक फेसबुकबाट सामाजिक सञ्जालबाट है खबरका चाहिँ अब पानाहरू भरिएका छन् है। त्यसकारण नेपालीहरू पहिलेको स्थितिमा छैनन्, धेरै सचेत भइसकेका छन्, धेरै शिक्षित भइसकेका छन्। काम गरे पनि उसले काम गर्दा गर्दै मैले यो काम गरिरहेको छु, यो काम गर्दाखेरि कसले मलाई सपोर्ट गरेको छ, कसले मलाई अब खुट्टा तानेको छ, त्यो पनि ध्यान दिँदै काम गरिरहेको छ। माओको एउटा विचार छ नि, यो राज्य सत्ता बाहेक बाँकी सबै प्रम हो भन्ने। अहिले हाम्रो कम्युनिस्ट नेताहरूलाई यही लागिरहेको छ। अब राज्य सत्ता यो अहिलेको विश्वको जुन एउटा व्यवस्था छ, विश्व व्यवस्था, अहिलेको विश्व व्यवस्थामा राज्य सत्ता नै प्रमुख कुरा हो। राज्य सत्ताले अब धेरै कुरा निर्धारित गरिदिन्छ मानिसको जीवनमा, मानिसको जिन्दगीको एउटा पानाहरूमा राज्य सत्ताको प्रभाव धेरै नै परेको हुन्छ। त्यस कारण अब त्यो कुरा चाहिँ सही नै हो। र अहिलेको राज्य सत्ता भनेको कुनै एउटा पार्टीको राज्य सत्ता होइन। आज कम्युनिस्ट छन्, भोलि नेपाली काङ्ग्रेस आउन सक्छ, पर्सि राप्रपा आउन सक्छ हैन। चुनावबाट आउने राज्य सत्ताको भरै हुन्न, त्यो बदलिरहन्छ। मध्यावधि चुनाव भएर अर्को वर्ष अर्को सरकार, अर्को पार्टीको सरकार पनि आउन सक्छ है। मूलभूत कुरा राज्यको परिपाटी के छ त, राज्यको संस्कार, राज्य सत्ताको चरित्र के हो, राज्य सत्ताको चरित्र के हो, स्टेट मेसिनरीको अहिलेको प्रवृत्ति के हो, त्यसको नेचर के हो भन्ने कुरा प्रमुख हो। त्यसको वर्गीय स्वरूप के हो त्यो प्रमुख कुरा हो। अहिलेको राज्य सत्ताको वर्गीय स्वरूप भनेको पुँजीवादी राज्य सत्ता नै हो। सामन्तवादमा उभिएको, पुँजीवादतिर जाँदै गरेको एउटा शोषण प्रधान राज्य व्यवस्था हो यो। यसको सिस्टम, यसको चरित्र, यसको सबै गतिविधि, संस्कार त्यही छ। शोषित, पीडित, मजदुर, सर्वहाराको यो राज्य सत्ता होइन है। तर मन्त्रीहरू परिवर्तन होलान्। हिजो चाहिँ सर्वहारा वर्गको राजनीति गरेका मानिसहरू अहिले मन्त्री भए होलान्, त्यसले केही असर पर्दैन। असर पर्ने त परिहाल्दो, देखिहाल्नु त्यो परिणाम है। चाहे नेपाली काङ्ग्रेसको आओस्, चाहे राप्रपाको आओस्, चाहे अब साझा पार्टीको आओस्, चाहे जोसुकै पार्टीको आओस्, राप्रपाको आओस्, यो चरित्र जुन छ राज्य सत्ताको राजनीतिक चरित्रमै परिवर्तन हुनु हो। यसको आधारभूत चरित्रमै परिवर्तन हुनु भनेको त्यो भनेको चाहिँ मतलब मजदुरको राज्य सत्ता हुनु पर्यो, गरिब दुखीको, किसानको राज्य सत्ता हुनु पर्यो, किसान मुखी राज्य सत्ता हुनु पर्यो, किसान प्रिय राज्य सत्ता हुनु पर्यो है। अहिलेको हाम्रो नेकपाको नीति नै त्यही छ नि। मैले भने नि अब एउटा पार्टीको नीति भएर के हुनुहुन्छ, राज्यको चरित्र हुनु पर्यो। यत्रो 2/3 मत छ, राज्यको चरित्र त्यो हुनिसकेको छ। यसले चाहँदाखेरि संविधानको आधारभूत संरचनामै परिवर्तन ल्याइदिन सक्छ। चाहँदा हुन्थ्यो कि हुन्थेन कि, अथवा चाहिँ राज्यले विद्रोह गरेर तिनलाई हटाइदिनु पनि सक्छ। यदि मजदुरको पक्षमा काम गर्न थाल्यो भने मलाई चाहिँ मेरो भविष्य के हुन्छ है, त्यो मैले भन्न सक्दिनँ। पुँजीपतिको पक्षमा काम गरेको छु, त्यस कारण म सुरक्षित छु। अहिले मजदुरको पक्षमा काम गर्दा बित्तिकै मेरो भविष्य के हुन्छ भनेर नेताहरूले पनि सोचेका होला। अप्ठ्यारो त्यहाँनिर छ। त्यही राज्य सत्ताको स्वरूपमा सम्पूर्ण रूपमा परिवर्तन नल्याएसम्म गरिब दुखी मजदुरहरूले धेरै आशा नगरे हुन्छ यो व्यवस्थाबाट। तर त्यो पार्टीको वर्गीय आधार भनेको त मजदुर वर्ग हो नि त। फेरि त्यो वर्ग ठुलो वर्ग तबकालाई चिड्याएर टिक्न सक्छ त फेरि होइन। वर्गीय आधार के हो भन्ने कुरा अब तपाईँले कसरी चाहिँ ग्यारेन्टी गर्न सक्नुहुन्छ है? कुन पार्टीको वर्गीय आधार के हो भन्ने कुरा अहिले तपाईँ हामीले मुखले भनेर हुँदैन है। हामीले जुनसुकै पार्टी भए तापनि पार्टीको मूल्याङ्कन गर्ने भनेको के हो भने
उसले दुखी गरिब शोषित पीडित जनता र मजदुर वर्गहरूलाई के गरिरहेको छ भन्ने आधारमा हेर्नु। के बोलेको छ भनेर होइन, के गर्नु परिणाम आउनु पऱ्यो नि त उसको। हामीले त के भन्दा के भन्छ नि एउटा परिणाममुखी कुरा हो। विज्ञानले परिणाम प्रोसेसलाई महत्त्व दिँदैन, प्रोसेस होइन नि त परिणाम हो नि त। केही परिणाम निस्किन्छ है। तपाईँले अब कोरोनाको एउटा धेरै प्रयोग भएका छन्, कुन खोपले अथवा कुन एउटा औषधिले यो कोरोना नियन्त्रण हुन्छ त्यसलाई मान्यता पाउँछ। मैले यति परीक्षण गरेको थिएँ भनेर त भएन। त्यसको मतलब जुन वैज्ञानिकले कोरोनाको सबभन्दा राम्रो दबाई आविष्कार गर्छ त्यही वैज्ञानिकले महत्त्व पाउँछ। त्यो सबै कुरा के भने परिणाममा भर पर्छ। अहिले पनि खोपका थुप्रै परीक्षण अमेरिकामा, बेलायतमा, चाइनामा है सबले भनेका छन्, हामीले गरिरहेका छौँ भनेर भनेका छन्। त्यही यो कोरोनाको जुन महामारी छ, महाकाल छ, यसबाट कसरी उन्मुक्ति पाइएला। हिजो मात्र एउटा समाचार आयो कि एउटा दबाई एउटा ड्रग्स दिँदा छिटो रिलिफ भयो है। एउटा ड्रग्स दिँदाखेरि छिटो रिलिफ भयो भन्ने एउटा आयो समाचार। त्यसले मान्छेमा केही आशा अलिकति राहतको महसुस गरेका छन्, मानसिक राहतको आशा जगाएको छ। त्यसकारण हामी चाहिँ अब यो कोरोनाको विरुद्ध संसारभरिका मान्छे जसरी लडाइँ लडिरहेका छन्, अहिले नेपालीहरूको प्रमुख दायित्व पनि अब त्यतातिर जानु, यसैका विरुद्ध लड्ने, यसैका विरुद्ध लड्ने, सङ्गठित हुने भनेको अलग अलग भयो। पहिले सङ्गठित हुने भनेको सँगै जमाउने कुरा थियो। अब सङ्गठित भनेको अलग अलग बस्ने, छुट्टा छुट्टै बस्ने, घरभित्रै बस्ने परिभाषा बदलिएको छ। परिभाषा बदलिसँगैको केही रचना पनि गर्नुभएको छ। मैले एउटा रचना गरेँ अस्ति, सुनौ न अन्त्यमा। यो धेरै अब देश विदेशका धेरै साथीहरूलाई मन परेको छ यो गीत। मलाई त्यस्तै खालका खबरहरू मेसेजहरू पनि आएका छन्। ताजा खबर, लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, हेर्दा हेर्दै आयो हजुर ताजा खबर। पहिला खबर चाहिँ सुन्ने चलन थियो, अहिले त टिभीमा हेर्ने कुरा हुन्थ्यो, सुन्नु पनि सुन्छ रेडियोमा। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, सुन्दा सुन्दै आयो हजुर ताजा खबर। संसारभरि घुम्दै हिँड्ने मानिसको चोला, संसारभरि घुम्दै हिँड्ने मानिसको चोला, घरभित्रै कैदी हुँदा कस्तो भयो होला। कोरोनाको कहरले सारा मानव जाति तडपिएर बाँचेका छन् शास्ति खेप्दै अति। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, होसियार बनाऊ भन्ने आयो खबर। कोही साथी सिमानामा परे अलपत्र, कोही साथी सिमानामा परे अलपत्र, उपचारको खोजीमा छन् कति यत्र तत्र, उपचारको खोजीमा छन् कति यत्र तत्र। खाल्टो मुनि पुरिएर लासहरूको थुप्रो, खाल्टो मुनि पुरिएको लासहरूको थुप्रो, न त यसले महल भन्यो न त भन्यो झुप्रो। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, घरभित्रै बसौँ भन्ने आयो खबर। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, होसियार बनाऊ भन्ने आयो खबर। ज्यालादारी गरी खाने भोक भोकै परे, दीर्घरोगी बिरामी झन् दबाई नपाई मरे। जताततै बन्दाबन्दी हिँड्नु कहीँ छैन, घरैभित्र मरे पनि गुहार पाइँदैन। लौ आयो ताजा खबर, लौ आयो ताजा खबर, सचेत भई बसौँ भन्ने आयो खबर। विश्वभरि कोरोनाको
चल्यो महामारी जिउ जोगाउनु यति बेला जसो तसो गरी संसारका मानव जाति सचेत भई सारा यो सङ्कटलाई हटाउन बसौँ टाढा टाढा लौ आयो ताजा खबर लौ आयो ताजा खबर टाढा टाढा बसौँ भन्ने आयो खबर जिन्दगी हो सधैँभरि हुन्न एकै नासा जिन्दगी हो सधैँभरि हुन्न एकै नासा हिम्मत तर हार्ने होइन मार्ने होइन आशा हिम्मत कहिल्यै हार्ने होइन मार्ने होइन आशा जीवनमा यस्ता सङ्कट आउँछन् घरिघरि जीवनमा यस्ता सङ्कट आउँछन् घरिघरि तर पनि सुन्दर संसार उदाउने छ फेरि लौ आयो ताजा खबर लौ आयो ताजा खबर डराउने होइन भन्ने आयो खबर। यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद हामीले समय दिनुभएकोमा। आदरणीय दर्शकवृन्द तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ जनगायक जीवन शर्मासँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।